नमस्कार साथीहरु, म पवन जी हजुरहरु सम्पूर्ण स्वागत गर्दछु हाम्रो आफ्नै युट्युब च्यानलमा। आज म हजुरहरुलाई ब्रोइलर कुखुरा सम्बन्धी केही जानकारी लिएर आएको छु। आशा गर्दछु हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ र मन परेको खण्डमा हाम्रो यस भिडियोलाई लाइक र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने। म हजुरहरुलाई आज ब्रोइलर कुखुराले बिक्री हुँदासम्म एउटा प्रति ब्रोइलरले कति किलो दाना खान्छ भन्ने बारेमा भिडियो गर्न गइरहेको छु। आफूले बटुलको अनुभव हजुरहरू सामु सेयर गर्न गइरहेको छु। आशा गर्दछु हजुरहरू पनि यस भिडियोलाई मन परेमा साथीहरू सामु सेयर गर्नुहुन्छ भन्ने। चल्ला ल्याएदेखि 42 दिनसम्म, 6 हप्तासम्म हामीले कुखुरा बेचिसक्नुपर्छ। त्यत्रोसम्म प्रति ब्रोइलरले कति दाना खान्छ त? हजुरहरूले पालिराख्नु भएको छ भने त्यसबारेमा जानकारी होला, भर्खरै पाल्दै हुनुहुन्छ भने उहाँको लागि यो भिडियो हो राम्रो हुनसक्छ, त्यहाँले जानकारी पाउन सक्नुहुन्छ। चल्ला ल्याएपछि 1 हप्ता हुँदासम्म प्रति एउटो चल्लाले 1 हप्तामा 160 ग्राम दाना खान्छ र उसको वेट कति हुन्छ भनेपछि उसको वेट 180 ग्राम भयो भने राम्रो हुन्छ। 160 ग्राम दाना खाएर 1 हप्तामा 180 ग्राम आसपास भयो भने त्यो चल्ला राम्रो हुन्छ र 2 हप्तामा प्रति एक चल्लाले 530 ग्राम दाना खान्छ र उसको वेट त्यति दाना खाएपछि उसको वेट 450 ग्राम भएमा त्यो चल्लो राम्रो हुन्छ, त्यो ब्रोइलर कुखुरा राम्रो हुँदै गएको छ भन्ने हामीले यो गर्दछौँ। हजुरले पनि वेट गर्न सक्नुहुन्छ हप्ता हप्तामा कति कतिको बढेको छ, दाना कुन अनुसार खाएको छ विचार गर्न सक्नुहुन्छ र 300 हप्तामा वा 21 दिनमा प्रति एक ब्रोइलर चल्लाले 1 किलो 160 ग्राम दाना खान्छ र उसको वेट 870 ग्राम हुनुपर्छ, 808-900 ग्रामसम्मको हुनुपर्छ। त्यस्तो भएको खण्डमा त्यो ब्रोइलर चल्लो त्यो कुखुरो स्वास्थ्य र हेल्दी छ भन्ने बुझ्न सकिन्छ र जति दाना खाऊ त्यही अनुसार उसले वेट लिने हो। हामीले कि अब दाना धेरै खुवाउँछ भने एकदम धेरै पनि खुवाउनु हुँदैन, धेरै नोक्सान नहुने तरिका दाना खुवाउनुपर्छ र जति दाना खा उति उसले वेट लिउने हो। हामीले फेरि दाना थोरै दिने यो गर्दाखेरि उसको चल्लो नराम्रो हुनसक्छ त्यसैले र 4 हप्ता 28 दिनमा एउटा ब्रोइलर केजीले कति दाना खान्छ त? एउटा ब्रोइलर चल्लाले 2 केजीसम्म दाना खान्छ र उसको वेट 1 किलो 400 ग्राम हुन्छ 28 दिनमा। 4 हप्तामा उसको वेट 1 किलो 400 ग्राम भयो भने 28 दिनमा त्यो कुखुरो राम्रो हुँदै गएको भन्न हामीले सक्छौँ र 5 हप्ता यानि 35 दिनमा एउटा ब्रोइलर चल्लाले कति दाना खान्छ भनेपछि उसले 3 किलो 260 ग्राम दाना खान्छ र उसको वेट कति हुन्छ त? 35 दिनमा 3 किलो 260 ग्राम दाना खाएर उसको वेट कति हुनुपर्छ त? उसको वेट हुनुपर्छ 2 केजी, 2 केजीको आसपास हुनुपर्छ 35 दिनमा र अब आउँछ 35 दिन हामीले 42 दिनभित्रमा हामीले चल्लाहरू 2 केजीभन्दा माथि भयो भने कुखुराहरू ब्रोइलर कुखुराहरू बेच्नुपर्छ किनकि 2 किलोदेखि 2.5 किलोको बिचमा भयो भने हामी कुखुराहरू बेचिसक्नुपर्छ, नत्र भने हामीले धेरै पाल्यौँ भने धेरै ठुला बनाएर बेच्छौँ भन्दाखेरि हामी त्यसबाट धेरै नाफा लिन नसकौँला। त्यसैले 6 हप्ता अनि 42 दिनसम्म एउटा प्रति ब्रोइलर चल्लाले कति दाना खान्छ त? 42 दिनमा एउटा ब्रोइलर चल्लाले 4 किलो 650 ग्रामको आसपासमा दाना खान्छ, कति कि 4 किलो 650 ग्रामको आसपास दाना खान्छ र उसको वेट त्यति दाना खाँदा उसले कति उसको वेट कति हुनुपर्छ त? उसको वेट हुनुपर्छ 2 किलो 600-700 ग्रामको आसपास,
2 किलो 600 देखि 700 ग्रामको आसपास भयो भने त्यसले त्यति दाना खाएर त्यति वेट भयो भने त्यो कुखुरो राम्रो र यही अनुसार मैले आफूले पालेको अनुभव अनुसार मैले पहिले रिपोर्ट गरिराखेको थिएँ त्यही अनुसार मैले त्यो हजुरलाई त्यही अनुसार म हजुरलाई जानकारीको लागि मैले यो भिडियो तयार पारेको आशा गर्दछु हजुरहरूले यस भिडियोबाट जानकारी पाउनुभयो होला र हजुरहरूले पनि वेट गर्नुभयो होला तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूको त्यति दाना खाँदा एक हप्तामा कति दाना खान्छ र कति केजीसम्म भएको छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै नयाँ भिडियोहरू चाहन्छु भने के सम्बन्धी चाहन्छु ब्रोइलर कुखुराको हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र म त्यस सम्बन्धी भिडियो तयार पार्न खोज्नेछु र अब म मेरो आगामी भिडियो ब्रोइलर कुखुरालाई सुरुदेखि बेदसम्म मेडिसिन औषधिहरू कुन कुन खुवाउने र कति कति दिनमा खुवाउने बारेमा म भिडियो तयार पार्न गइरहेको छु र त्यस्तै भिडियो नयाँ र ज्ञानवर्धक भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनु र मन यस्तै भिडियोहरू मन परेको खण्डमा हाम्रो यस भिडियोलाई हजुरहरूले फेसबुकको ग्रुपहरूमा पेजहरूमा सेयर गरेर अरू अरू साथीहरूलाई पनि जसले ब्रोइलर पाल्नु भएको ब्रोइलर पाल्न चाहनुहुन्छ त्यहाँनिर साथीहरूलाई तपाईँहरूले सेयर गरेर उहाँसम्म यो भिडियो पुर्याइदिन अनुरोध गर्दछु र आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु हस्त नमस्ते जय नेपाल जय किसान जय कृषि